Hot News Express. संविधान निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको छ। प्रमुख तीन राजनीतिक दल सहमति आधारमा संविधान जारी गर्ने ध्याउनमा छन्। तर मध्यस्केन्द्रित दल भने संविधान निर्माणमा प्रक्रियाप्रति आपत्ति जनाउँदै तराई बन्द गर्दै आएका छन्। यसै मेसो काठमाडौँमा भने गौरव युथ युनिटी सोसाइटीले सद्भाव र्याली निकालेको छ। हॉट न्यूज एक्सप्रेस। संविधान निर्माण प्रक्रिया प्रति विमति जनाउँदै मधेस केन्द्रित दल आन्दोलित छन्। करिब महिना दिनदेखि आन्दोलित उनीहरू संविधान निर्माण प्रक्रिया स्थगित नगरी वार्तामा नबस्ने जिकिर गर्दै आएका छन्। उनीहरूबाट जारी आन्दोलन हिंसात्मक बन्दै गएपछि काठमाडौँ उपत्यकामा अध्ययनरत विद्यार्थी र गौरव युथ युनिटी सोसाइटीले आन्दोलनका नाममा आन्दोलनलाई हिंसात्मक नबनाउन आग्रहसहित सद्भाव र्याली निकालेका छन्। र्यालीमा हामी सबै नेपाली हौं, सबैको भावना समेटिने गरी संविधान जारी गर्नुपर्छ भन्ने माग गुन्जिएको थियो। र्यालीमा नयाँ संविधान निर्माणका लागि सबैको भूमिका उल्लेख्य रहेको सुनिन्थ्यो। संविधानमा आआफ्नो माग सुनिश्चित गरिनुपर्ने माग सहित आन्दोलित पक्षले बन्द हडताल गरेर सम्बन्धित निकायका सम्बन्धित व्यक्तिसँग वार्ता गरी समस्याको निपटारा लगाउन र्यालीमा सहभागीले सुझाव दिए। अन्तिम चरणमा आइरहेको यो संविधानको निर्माणको कार्यक्रममा यो तराईतिर भइरहेको अहिले जुन चाहिँ हिंसा मारकाटहरूलाई चाहिँ हामी यो युवाहरूद्वारा चाहिँ एउटा केही शान्तिको मेसेज जान्छ भनेर चाहिँ हामी एउटा यो सबैलाई चाहिने एउटा संविधान हो, यसलाई पहिला पुरा गरेर एउटा हाम्रो चाहेको संविधान बनोस्, शान्तिपूर्ण ढङ्गले संविधान बनोस् भन्ने चाहिँ हाम्रो चाहना हो। यही चाहना हामी शान्तिपूर्ण ढङ्गले तराईदेखि हरेक पहाड सबै हामी एक नेपाली हौँ भन्ने कुरा चाहिँ हामी यो कार्यक्रमदेखि निस्किन चाहन्छौँ। असन्तुष्ट पक्षले थालेको आन्दोलन हिंसात्मक बन्दै गएको छ। कतै दङ्गाग्रस्त क्षेत्र घोषणासँगै सेना परिचालन गरिएको छ भने कतै कर्फ्यू जारी छ। आखिर दुःख पाउने त सर्वसाधारण नै हुन्। एकले गरेको आन्दोलनले अर्कोलाई दुःख पाउनुपर्ने दुःखदायी अवस्था चाँडै अन्त्य हुनुपर्ने र्यालीमा सहभागीहरूको धारणा छ। देशमा भएको अहिले जुन चाहिँ हत्या हिंसा भइरहेको छ त्यो सबै हत्या हिंसा नेपाली नागरिक बिचमै भएको छ। तपाईँको यो जुन चाहिँ राजनीति पार्टीहरूले पनि जुन चाहिँ अहिले आन्दोलन गरिरहेको छन् त्यो चाहिँ हत्या हिंसामा बदलिएको छ, रगतको खोलो बगिरहेको छ। त्यो हामीले चाहिँ सम्पूर्ण राजनीति हामीले भन्दा पनि राजनीति दललाई चाहिँ के चाहिँ म्यासेज दिन गइरहेको छौँ भनेदेखि तपाईँको हामी आफ्नो माग राख्दाखेरि आन्दोलनको तरिकाबाट होइन कि सद्भाव र्यालीबाट तपाईँको एकदम शान्तिपूर्ण तरिकाले आयोजना गर्नुपर्छ, आफ्नो माग राख्नुपर्छ, सरकारले त्यसको पनि चाँडोभन्दा चाँडो निचोड दिनुपर्छ भन्ने सन्देशको रूपमा हामीले यो र्याली आज आयोजना गरेको छ। र्यालीमा सहभागीले कल्पना गरेको अवस्था सृजना गर्न संविधान सभाभित्र र बाहिर रहेका राजनीतिक दल सम्बन्ध नेताले आजैदेखि लागि परुन्, त्यसमै सबैको कल्याण हुनेछ। एबिसी टेलिभिजनका लागि साङ्गे शेर्पा काठमाडौँ। हॉट न्यूज एक्सप्रेस।